हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा यहाँहरूले दैनिक रूपमा फरक समयमा हेर्दै आउनुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। विभिन्न विज्ञहरूसँग हामी कार्यक्रममा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ अनि स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू, ती लामा हुने छोटा हुने सामग्रीहरू हामी प्रस्तुत गर्ने गर्छौँ। कहिलेकाहीँ भने कतै भइरहेका राम्रो प्रयासको चर्चा पनि गर्छौँ अनि कतै कमी कमजोरी भइरहेका छन् भने खबरदारी पनि गर्छौँ। हामी समृद्धि खोजिरहेछौँ, सुख खोजिरहेछौँ। त्यसो भए त्यसको लागि के कुराहरू हामीलाई आवश्यक पर्छन् भनेर हेर्दा स्वास्थ्य अग्रपङ्क्तिमा आउँछ। त्यसैले नेपालको संविधानको मौलिक हकमै स्वास्थ्यलाई राखिएको छ। यसको अर्थ हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भनिएको छ। के पाइरहेका छन् त? यो प्रश्नको उत्तर पनि हामी यो कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। आज पनि हामीसँग केही सामग्री रहेका छन्, महत्त्वपूर्ण सामग्रीहरू। आउनुहोस् ती सामग्री वा विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, स्वास्थ्यको कुरा गर्दा कोरोना भाइरसको कुरा त गर्नै पर्छ। यतिखेर हुन त अरू पनि धेरै समस्याहरू हामीले भोगिरहेका छौँ। हामी कहाँ छन्? ती संसारभरि छन्। तर यतिखेर भने महामारीको रूपमा फैलिएको छ कोरोना भाइरस। संसारलाई नै यसले पिरोलिरहेको छ। हामी पनि त्यसमा अछुतो छैनौँ। त जब कुनै समस्या आउँछ समाधान हरेक तह र तबकाबाट खोजिन्छ। संसारमा कोरोना भाइरस विरुद्धको भ्याक्सिन पत्ता लगाउन धेरै कम्पनीहरू लागिरहेका छन्। तीमध्ये 100 भन्दा बढी भ्याक्सिनहरू परीक्षणमा रहेका छन्। 11वटा भ्याक्सिनहरू त तेस्रो फेजमा ट्रायल गरिरहेका छन्। यसको अर्थ अब छिटै नै ती प्रयोगमा आउनेछन्। रुस, बेलायत, अमेरिका जस्ता देशले आफ्नो नागरिकलाई भ्याक्सिन लगाउन सुरु गरि पनि सकेका छन्। अहिले हामी सबैलाई एउटा प्रश्नले गाजिरहेको छ। हामी हरेक समय त्यो प्रश्न गरिरहन्छौँ कि नेपालमा भ्याक्सिन कहिले आउँछ? यो उत्तर खोज्ने प्रयास आज गर्नेछौँ हामी एउटा रिपोर्टमा। अर्थात् नेपालमा भ्याक्सिन कहिले आउँछ, तयारी के भइरहेको छ, आज रिपोर्टमा हामी यो खोजनीति गर्नेछौँ। दर्शकवृन्द, यतिखेर चिसो मौसममा हामी सबैजनाले सतर्कता बढी अपनाउनुपर्छ। स्वास्थ्यको कुरा गर्दा त्यसमध्ये पनि ज्येष्ठ नागरिक र बालबालिकालाई विशेष ध्यान दिनुपर्छ। चिसो मौसममा कसरी बस्ने, त्यसमाथि पनि कोरोना भाइरसको सङ्क्रमण छ, न्युमोनिया हुने सम्भावना बढी हुन्छ चिसो मौसममा। यो समयमा कसरी बस्ने, यी समग्र कुराहरू आजको कार्यक्रममा हामी खोज्नेछौँ। अर्थात् आजको स्वास्थ्य संवादमा एकजना चिकित्सकसँग हामी यो विषयमा कुराकानी गर्नेछौँ। त्यसैगरी हामीसँग केही छोटा सामाजिक सन्देशहरू रहने गर्छन्। ती आज पनि हामी प्रस्तुत गर्नेछौँ। ती हाम्रो दैनिक जीवनमा काम लाग्ने खालका सामग्री हुनेछन्। अनि दर्शकवृन्द, आज पनि कार्यक्रममा हामी एउटा जीवनशैली प्रस्तुत गर्छौँ। अर्थात् जीवनशैली कस्तो हुनुपर्छ भन्ने सामग्री वा आग्रह प्रस्तुत गर्छौँ, जुन एकजना चिकित्सकले हामीलाई भन्दै हुनुहुन्छ। पछिल्लो समयमा हाम्रो जीवनशैलीले गर्दाखेरि पनि हामीले केही कुरा नमिलाएको कारणले गर्दा, खानपानमा ध्यान नदिएको कारणले गर्दाखेरि रोगहरू धेरै बढाइरहेका छौँ भनेर स्वास्थ्य कर्मीहरू भन्ने गर्छन्। के साँच्चै हो त? त्यसो भए जीवनशैली कस्तो अपनाउने, यो विषयमा आज हामी एउटा जानकारी प्रस्तुत गर्नेछौँ। यसरी कार्यक्रममा आज समग्रमा विविध खालका जानकारी रहेका छन्। यो 1 घण्टाको कार्यक्रम हो। कोरोना महामारी नियन्त्रणको लागि विश्वका बहुपक्षीय सङ्गठन, कम्पनी र मुलुकहरूले खोप निर्माण गरेका छन्। रुस, बेलायत, अमेरिकाले अन्तिम परीक्षणपछि आम मानिसलाई पनि खोप लगाउन सुरु गरेका छन् भने अन्य राष्ट्रले खोप बुकिङ गर्ने, खरिद गर्ने र खोप लगाउने प्रक्रियामा सामेल भइसकेका छन्।
नेपालले आफ्ना जनताको जीवन रक्षाको लागि सुलभ र सहज ढङ्गबाट खोप ल्याउन तयारी गरिरहेको छ। मुलुकका 7 प्रदेशमा सुरक्षित भण्डारण, उचित तापक्रम, ओसार पसारको सुरक्षा जस्ता विषयमा तयारी सुरु भइसकेको छ। सरकारले कोरोना संक्रमण विरुद्धको भ्याक्सिन उत्पादन गरिरहेका देशहरूलाई कूटनीतिक पत्र पठाइसकेको छ। नेपालमा कोभिड भ्याक्सिन ल्याउन सरकारले अन्य पूर्व तयारी समेत गरिरहेको छ। भ्याक्सिन राख्ने कोल्ड चेनको विस्तार, आवश्यक निर्देशिका, गाइडलाइनहरूको निर्माण, भ्याक्सिन आएपछि कसले पहिले पाउँछ भन्ने जोखिमका आधारमा वर्गीकरण गर्ने कार्य गरिएको छ। सरकारलाई कोभ्याक्स मार्फत 20% जनतालाई पुग्ने भ्याक्सिन उपलब्ध हुनेछ भने बाँकी आवश्यक खोप सरकारले खरिद गर्नुपर्नेछ। सरकारले 15 वर्षमाथिका 72% जनसङ्ख्यालाई भ्याक्सिन उपलब्ध गराउने योजना अघि बढाएको छ। भ्याक्सिन भनेको चाहिँ अब हाम्रो शरीरलाई चाहिँ रोग लाग्नुभन्दा पहिला नै त्यसलाई शरीरलाई चाहिँ डिफेन्स सिस्टमलाई एक्टिभ गर्न, हाम्रो शरीरको पुलिसलाई चाहिँ ल यो आउन सक्छ, यो चोर आउन सक्छ, यस्तो लुगा लाएर आउन सक्छ भनेर पहिल्यै अवेर गरेको, पहिल्यै जानकारी दिएर राख्नलाई चाहिँ भ्याक्सिनेसन जस्तो भन्छ अब सिम्पल भाषामा होइन। अब के हुन्छ भने भ्याक्सिनेसनमा चाहिँ हामीले त्यो भाइरस चाहिँ जस्तो हाल्छौँ, त्यो जुन भाइरसमा अब स्ट्रक्चर के हुन्छ भने भाइरसमा आरएनए र डिएनए हुन्छ, ह्युमनमा नि डिएनए हुन्छ, त्यो एकदमै हाम्रो सेलभित्र। भाइरसमा नि आरएनए र डिएनए भाइरस, यो कोरोना भाइरस भनेको आरएनए भाइरस हो। अब त्यो स्ट्रक्चर पनि छिर्छ, तर के हुन्छ त्यो स्ट्रक्चरमा जे छ त्यो छिरेर जब हाम्रो बडीमा मल्टिप्लाई हुन्छ त्यसले गर्दा चाहिँ हामीलाई असर गर्ने त्यो तत्त्व चाहिँ हुँदैन। भनेपछि हाम्रो के हुन्छ त्यो रिसेप्टरमाले अब त्यो रिसेप्टर हुन्छ कोरोना भाइरसको बाहिरपट्टि, त्यसलाई चाहिँ एन्टिजेन पनि भनिन्छ। त्यो रिसेप्टरसँग जस्तै हारको चिज भ्याक्सिनले बनाएर त्यो हाम्रो बडीमा हालिन्छ। त्यो हालेपछि भ्याक्सिनले कसरी एफेक्ट गर्छ भने पहिले बडीलाई वार्निङ गर्छ। अब यो चाहिँ हाम्रो के हुन्छ व्हाइट ब्लड सेल हाम्रो डिफेन्स मेकानिजमलाई र एक्टिभेट गरेर चाहिँ के हुन्छ एड्याप्टिभ डिफेन्स सिस्टमलाई, एड्याप्टिभ इम्युन सिस्टमलाई एक्टिभेट गराइदिन्छ। त्यो भएपछि हामी के भयो भने ल अब यस्तो रोगहरू आउन सक्छ है भनेर गयो, पहिले उनीहरू तयार भएर त्योसँग अब नक्कली आयो, अब भ्याक्सिन भनेको नक्कली रोग हो, त्यो हालिदिएपछि नक्कलीलाई फाइट गर्न तयार भएपछि अब पहिले थाहा छ कि यस्तो रोग आयो भने यस्तरी जानुपर्छ, तयारी गर्नुपर्छ है भनेर भन्ने हुन्छ। त्यो भएपछि अब शरीरलाई के भयो भने ल आएपछि भ्याक्सिन लगाइयो भनेपछि अब कोरोना भाइरस नलाग्ने भन्ने होइन, तर त्यसको डिफेन्स सिस्टम चाहिँ हाम्रो शरीरले चाहिँ कोरोना भाइरससँग कसरी एट्याक गर्ने, कसरी त्यसलाई लड्ने भन्ने चाहिँ पहिला फिक्स भइसकेको हुन्छ, उनीहरूलाई थाहा भइसकेको हुन्छ। भनेपछि लड्नलाई सजिलो हुने हो भ्याक्सिन। अब मार्केटमा धेरै भ्याक्सिनहरू आएको छ, एक्जाम्पललाई रामडेसिभिर भन्ने छ, अनि फाइजर भन्ने आएको छ, अब विभिन्न नामहरू छ त्यसमा नजाउँ होइन। तर के हो सबैको काम के हो भने पहिले अवेर गर्ने बडीलाई। अब भ्याक्सिनले काम गर्ने तरिका त्यही हो। अब यो चाहिँ के हुन्छ भने भ्याक्सिनेसन प्रोसेस चाहिँ अब नेपालमा चाहिँ अब अझै 2-3 महिनापछि आउला भन्ने अनुमान छ। अब यो चाहिँ के गरिरहेको छ भने इन्टरनेसनल स्टडी गरिरहेको छ। इन्टरनेसनल स्टडी अहिले सबै फाइनलाइज भएको छैन, किनभने डिफ्रेन्ट फेज अफ स्टडी हुन्छ, ठाउँ ठाउँमा त लगाउन थालिसके होइन। तर के हो भने यो चाहिँ अब स्याम्पल साइजमा स्टडी गरे हो। अब त्यही भ्याक्सिनले नेपालको स्ट्रेनलाई पनि काम गर्छ कि गर्दैन त्यो पनि हामी भन्न सकिँदैन। र के भन्छ भने हामीले स्ट्याटिस्टिकल टर्ममा चाहिँ हामीले के भन्छौँ भने चाहिँ स्याम्पल डज नट रिप्रेजेन्ट द डेटा फर इन्टायर पपुलेसन भन्छौँ। भनेपछि जुन चाहिँ स्याम्पल छ हामीले 100 उनीहरूले चेक गरेर 100जनालाई 1000जनाले चेक गरेर होला, 1000जनामा चाहिँ 3 राउन्डमा चेक गरेर होला भनेपछि 3000लाई चेक गर्दाखेरि यो 3 अरबको पपुलेसन, नेपालमा 3 करोडको पपुलेसनलाई त्यही डेटाको अब ल 95%, 95-98% त्यसले चाहिँ असरदायक छ, ल यो राम्रो छ है भन्ने चाहिँ त्यही डेटा चाहिँ हाम्रोमा आएर चाहिँ ल अब त्यो 3 लाखलाई लगाउँदा चाहिँ त्यही रिप्रेजेन्ट गर्छ भन्ने पनि हुँदैन। र के भने यो इनिसियल फेजको होइन, यसमा चाहिँ अब यसले गर्छ नै काम गर्छ नै के गर्दैन भन्ने कुरा नै हुन्छ। र अब कुन चाहिँ लगाउने यत्रो त निस्किया छ। अब के भन्छ नि महामारी निस्क्यो, कुन चाहिँले पहिला निकाल्ने र कुन चाहिँ म अगाडि भाउँ भन्ने हुन्छ देशहरूलाई। अब कुन चाहिँ लगाएर कुन चाहिँ ल्यायो भन्ने हुन्छ र हाम्रोमा देशमा कसरी पठाउँछ भन्ने हुन्छ। र के हुन्छ नि अब त्यो ट्रान्सपोर्टेसनमा फरक हुन्छ, गाह्रो हुन्छ, किनभने भ्याक्सिनको ट्रान्सपोर्टेसन 4 डिग्री र एकदमै फ्रिजिङ टेम्परेचरतिर ट्रान्सपोर्ट गर्नुपर्छ। भनेपछि ल्याउनलाई गाह्रो के चिज भने सबै अब हाम्रो कारो गर्दाखेरि चाहिँ एकदमै फ्रिज गरेर चाहिँ ल्याउनुपर्छ र नलाउन अगाडिसम्म त्यो फ्रोजन टेम्परेचरमै रहेर बस्नुपर्छ। त्यो पनि एउटा हाम्रो समस्या छ। र अब जेनरली कुरा गर्दा चाहिँ मार्केटमा चाहिँ यसको $3 हाराहारीमा चाहिँ पर्न आउँछ भनेपछि चाहिँ नेपाललाई चाहिँ 300 रुपियाँको हाराहारीमा चाहिँ हामीलाई 300-350 को हाराहारीमा पर्ने भएपछि सबैलाई लगाउनलाई गाह्रो पर्दैन। नमस्ते, म डाक्टर राजु ढकाल, हाड जोड्ने तथा नसा सम्बन्धीको पुनर्स्थापना सम्बन्धीको विशेषज्ञ हुँ। अहिलेको समयमा हामीले स्वस्थ रहनको लागि जीवनशैलीमा धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
अब यसमा अहिलेको हाम्रो मेन समस्या भनेको एउटा सेडेन्टरी लाइफस्टाइल हो। त्यसमा हामी बिहान उठेदेखि नै एउटा चाहिँ एक किसिमको व्यायाम गर्नुपर्छ। त्यो व्यायाम गर्ने पनि तपाईँको अब आफ्नो घरको बाहिरतिर एटलिस्ट 30 मिनट्स 30 मिनट पनि मर्निङ वाक जगिङ गर्ने भन्छौँ, त्यो गर्नुपर्ने हुन्छ। अथवा त्यो पनि गर्न सकिँदैन भने घरमै बसेर पनि विभिन्न किसिमका व्यायामहरू गर्नुपर्ने हुन्छ। त्यो किन आवश्यक छ भने अहिले भर्खरै निकालिएको एउटा तथ्याङ्कले के भनेको छ भने जसले चाहिँ सेडेन्टरी फिजिकल एक्टिभिटी कम गर्छन् र जसले चाहिँ फिजिकल एक्टिभिटी कम गर्छ त्यो चाहिँ एउटा चाहिँ वर्ल्डकै संसारको सबभन्दा 4औं रोगमा परेको छ। यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। रोग भनेको त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब हामीले जति चाहिँ जीवनशैलीमा परिवर्तन गर्दैनौँ, फिजिकल एक्टिभिटी गर्दैनौँ, त्यो पनि एउटा रोगको रूपमा आयो। र त्यसपछि खानपिनको कुरामा पनि एकदम यसलाई हामीले चाहिँ ब्यालेन्स डाइट भन्छौँ। विशेष गरी अब हाम्रो शरीरलाई चाहिँ हाम्रो उचाइ कति छ र हाम्रो ओजन कति छ त्यो हेर्नुपर्ने हुन्छ। र त्यो हेरेपछि हाम्रो बडी मास इन्डेक्स BMI भन्छ, र BMI चाहिँ तपाईँको 25 भन्दा तल छ भने ठिक छ। त्योभन्दा माथि भयो भने तपाईँले डायटिसियनसँग कन्सल्ट गर्नुपर्ने हुन्छ र आफूलाई चाहिँ कुन किसिमको चाहिँ डाइट चाहिँ लिनुपर्ने हुन्छ आफ्नो शरीरलाई स्वस्थ राख्नलाई भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरी अब हामीलाई जिब्रोलाई मिठो हुने चिजहरू कति चिज हामीले कम गर्नुपर्ने हुन्छ। जस्तै भनौँ हामीले तेल अहिले आएको हामीले पकाउने खानपिन आरबिआरमा धेरै तेल हुन्छ, त्यो तेल एकदमै हानिकारक हुन्छ। अनि दोस्रो भनेको अब हामीले खाँदाखेरि एकदम भात धेरै खायौँ भने भातमा नि कार्बोहाइड्रेट धेरै हुन्छ। त्यो कार्बोहाइड्रेट नै तपाईँको आफ्नो शरीरले पचाउन सक्ने भयो भने चाहिँ शरीरले लिन्छ। शरीरले लिने जति बढी भएको कार्बोहाइड्रेट सबै केमा जान्छ त बोसोमा परिणत हुन्छ। त्यही भएर त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। र सकेसम्म हरियो सागसब्जी चाहिँ धेरै खानुपर्ने हुन्छ। तर धेरै भन्नाले तपाईँको दाल भात तरकारी खानुभयो पनि हरियो सागसब्जी खानुभयो पनि तपाईँको डेली एक्टिभिटी फिजिकल एक्टिभिटी काम अनुसार तपाईँलाई चाहिँ क्यालोरीको चाहिन्छ भनेर तपाईँले क्यालकुलेट गरेर चाहिँ खानुपर्ने हुन्छ खानपिनमा। र अर्को कुरा भनेको हामीले चुरोटले टाउकोदेखि कपालदेखि पैतालासम्म चाहिँ असर गर्छ, त्यसलाई खानु भएन। र अर्को भनेको रक्सी खाँदाखेरि केही समय खाँदा केही हुँदैन, तर त्यो चाहिँ के हुन्छ त हाम्रो यो मस्तिष्कलाई चाहिँ यसले चाहिँ इन्हिबिटर्स भन्छौँ, जसले गर्दाखेरि धेरै रक्सी खाँदाखेरि तपाईँको हार्ट जोड्ने मस्तिष्क अनि तपाईँको साइकोलोजिकल प्रब्लम हुन्छ, त्यो पनि खानु भएन। र अर्को कुरा भनेको पार्टीहरू गर्दाखेरि धेरै चाहिँ चिल्लो चिजहरू हामीले खान्छौँ, त्यो चिल्लो चिजहरू पनि हामीले चाहिँ सकेसम्म हटाउनु पर्ने हुन्छ। र तपाईँ अब त्यसपछि तपाईँ काममा जानुहुन्छ भने पनि तपाईँको बसिरहेर गर्ने काम छ भने तपाईँले केही गर्नु पर्दैन। तपाईँ त्यो कुर्सीबाट एकछिन उठेर 2-3 मिनट यताउता आफ्नो शरीरलाई चलाउनु भयो भने, अथवा तपाईँको काम गर्ने स्थलमा चाहिँ लिफ्ट छ र भर्याङ छ भने तपाईँले चाहिँ त्यही भर्याङ मात्र 3 तला 3 चोटि ओहोरदोहोरो गर्नुभयो भने तपाईँको त्यो दिनको लागि चाहिँ फिजिकल एक्टिभिटी हुन्छ क्या। त्यो किसिमले तपाईँले चाहिँ आफूलाई कसरी एक्टिभ राख्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। र मोटोपनको लागि तपाईँले अघि मैले भने जस्तै BMI हेरेर चाहिँ तपाईँले आफ्नो मोटोपन कम गराउनु पर्ने हुन्छ। र मोटोपन कम गर्नलाई खाना र व्यायामको चाहिँ धेरै नै जरुरत हुन्छ। र त्यसपछि अर्को भनेको तपाईँलाई चाहिँ धेरै आफ्नो कार्यस्थानमा आफूले बस्ने चेयर टेबल सबै ठाउँमा चाहिँ आफ्नो चेयर टेबल सबै ठाउँमा चाहिँ आफ्नो कस्तो किसिमको चाहिँ वर्किङ इन्भाइरोमेन्ट हुनुपर्छ, जसले गर्दा पछि गएर मांसपेशी र हाड जोड्नेको समस्या नहोस् भन्ने किसिमले तपाईँहरूले चाहिँ परामर्श लिनुपर्ने हुन्छ। र त्यसपछि पनि तपाईँहरूको अफिस जानको लागि तपाईँलाई नजिक छ भने सकेसम्म हिँडेर जानुहोस् अथवा साइकलमा जानुहोस्। सकेसम्म चाहिँ मोटरसाइकल अथवा गाडी चढ्ने चाहिँ अलि तपाईँहरूले कम गर्नुभयो भने त्यही नै एउटा चाहिँ जसले चाहिँ मलाई समय नै छैन फिजिकल एक्टिभिटी गर्नलाई भन्नुहुन्छ, त्यो नै एउटा चाहिँ फिजिकल एक्टिभिटी हुन्छ। र तपाईँ जब घरमा आउनुहुन्छ अफिसको अन्य कामले तपाईँलाई स्ट्रेस दिएको छ भने तपाईँले आफूलाई स्ट्रेस रिलिज कसरी गर्ने त्यो कुरामा पनि तपाईँले कसैले चाहिँ स्ट्रेसै नपरेको भए त ठिक छ, तर स्ट्रेस परेको छ भने कुनै किसिमको व्यायाम गर्ने अथवा योगा गर्ने अथवा रिल्याक्सेसन विभिन्न टेक्निक्सहरू हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको निन्द्रा। तपाईँले
अब त्यसपछि सुत्ने बेला आउँछ भने सुत्ने बेलामा पनि तपाईँको यसलाई हामी स्लिप हाइजिन भन्छौँ र सुत्नुभन्दा अगाडि आधी घन्टा 1 घन्टा अगाडि ननुहाउने, कफी नखाने र कहिलेकाहीँ मान्छेलाई निन्द्रा लाएन भनेर चाहिँ अब यो रक्सीहरू भनौँ न मादक रक्सी नै खानी हुन्छ, त्यसकारण अल्कोहल लिने त्यो पनि हामीले गर्नु हुँदैन किनकि यसले 1 दिन 2 दिन चाहिँ निन्द्रा कम गराउँछ भने पछि गएर लाइफभरि यसले समस्या पर्छ र निन्द्रा यति महत्त्वपूर्ण छ कि निदाउँदाखेरि तपाईँको शरीरमा चाहिँ स्फूर्ति हुने खालको एउटा हर्मोन निक्लिन्छ र अर्को कुरा भनेको निदाउँदाखेरि तपाईँको डिप निन्द्रा सुत्दाखेरि तपाईँको एउटा चाहिँ हाम्रो इजी गर्दा देखिन्छ, त्यसलाई हामीले चाहिँ डेल्टा स्लिप भन्छौँ। त्यो स्लिप चाहिँ हामी व्यक्तिमा चाहिन्छ। त्यो स्लिप भएन भने के हुन्छ, भोलिपल्ट एकदम थकान हुने, निन्द्रा भएन भने भोलिपल्ट एकदम थकान हुने, काम गर्न मन नलाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, यी सबै किसिमका चाहिँ शारीरिक तथा मानसिक समस्या हुन्छ। त्यसकारणले तपाईँको निन्द्राको लागि पनि आफूलाई चाहिँ निन्द्रा आएको बेलामा आनन्दले सुत्ने गर्नुहोला र यसरी नै यो चाहिँ नर्मल किसिमको जीवन हामीले दैनिक गर्ने स्वस्थ हुनको लागि गर्ने क्रियाकलापहरू भयो र कसैलाई केही स्वास्थ्य सम्बन्धी समस्या छ भने चाहिँ त्यही सम्बन्धीको विशेषज्ञलाई चाहिँ परामर्श लिएर जीवनशैली राम्रो गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने भिन्न किसिमको चाहिँ जीवनशैलीमा चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ र यसरी तपाईँले जीवनशैलीलाई चाहिँ कसरी सकेसम्म आफू स्वस्थ रहन सक्छु भनेर तपाईँले अहिले मैले भनेका कुराहरूमा ध्यान दिनुभयो भने अवश्य पनि तपाईँ स्वस्थ रहनुहुन्छ र तपाईँलाई र तपाईँको परिवार र समुदाय सबैलाई चाहिँ राम्रो हुनेछ। र अन्तिममा अब यो कोभिड-19 को समयमा आफू पनि बच्नुहोला र अरूलाई पनि यो सर्नबाट चाहिँ बचाउनु होला। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरौरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। दर्शकवृन्द, मौसम यस्तो कुरा हो, हरेक मौसमले हाम्रो स्वास्थ्यमा फरक प्रभाव पारिरहेको हुन्छ। गर्मी मौसमको आफ्नै विशेषता छन्, त्यो समयमा हामीले आफ्नै हिसाबले फरक किसिमले स्वास्थ्यमा सजगता अपनाउनुपर्छ। जाडो मौसमका पनि फरक विशेषता छन्, जाडो मौसममा पनि हामीले स्वास्थ्यको क्षेत्रमा फरक हिसाबले सजगता अपनाउनुपर्छ। जब जाडो सुरु हुन्छ तब हामी सबैलाई रुवाखोकी लाग्ने समस्या सामान्य जस्तै लाग्छ। त्यसमध्ये पनि ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई धेरै गाह्रो हुने गर्छ। यस्तो समयमा ज्येष्ठ नागरिक र बालबालिकाले कसरी बच्ने, हामी सबैले कसरी बच्ने? कोरोना भाइरसको संक्रमण भइहाल्यो भनेदेखि यो चिसो मौसममा उम्किन गाह्रो हुन्छ भनिरहेका छन् विज्ञहरूले। निमोनिया हुने सम्भावना बढी हुन्छ। त्यसकारणले गर्दाखेरि यो समयमा कोरोना भाइरसबाट बच्न के गर्ने, संक्रमित भइहाल्यो भने के गर्ने, यो विषयमा हामी अब संवाद प्रस्तुत गर्दैछौँ। एकजना स्वास्थ्य कर्मीसँग हामीले यही सेरोफेरोङ रहेर समग्र स्वास्थ्यको चिसो मौसमसँग जोडिएका प्रसङ्गहरूको विषयमा कुराकानी गरेका छौँ। आउनुहोस् अबको स्वास्थ्य संवाद हेरौँ यहीसँग सम्बन्धित। चिसो मौसम सुरु भइसकेको छ। जाडोयाम लागेसँगै यससँग सम्बन्धित रोगहरू पनि देखिन थाल्नेछन्। बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा चिसोका कारणले निमोनियाको जोखिम हुन्छ। जाडो बढेका बेला मुटु रोगी, बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई विशेष सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। चिसो मौसममा शरीरको ख्याल राखेमा रुगाखोकी र ज्वरो जस्ता समस्या हुने सम्भावना समेत
कम हुन्छ। साथै अहिले कोरोना भाइरसको संक्रमण समेत फैलिएको अवस्थामा चिसोमा झनै यसको असर बढ्न सक्ने भएकोले थप सजगता अपनाउनु आवश्यक छ। जाडो महिनासँगै कोरोना संक्रमित बढ्ने र अन्य रोगका बिरामीलाई समेत यसले असर गर्ने विज्ञहरूको भनाइ छ। जाडोमा अन्य वर्षहरूमा जस्तै इन्फ्लुएन्जा र श्वास प्रश्वास सम्बन्धी रोगका बिरामीहरू समेत बढ्न सक्ने चिकित्सकहरूले बताएका छन्। जाडोयाम बालबालिकाको लागि सबैभन्दा संवेदनशील समय हो। बालबालिकाहरूलाई रुगाखोकी लाग्ने, श्वास प्रश्वासको समस्या देखिने हुँदा विशेष हेरचाह गर्नुपर्ने चिकित्सकहरूको सल्लाह छ। जाडो मौसममा अरूभन्दा पनि विशेष गरी बच्चा र वृद्ध देखिन्छ। त्यो पनि वृद्धको केसेसमा चाहिँ यो दमको बिरामीहरू धेरै आउनुहुन्छ, ज्वरोको बढ्छ होइन, निमोनियाको केसेसहरू पनि बढिरहेको हुन्छ। अनि बच्चालाई चाहिँ ज्वरो रुगाखोकी। जाडो मौसममा ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ? चिसो मौसममा वृद्धलाई हुने भनेको दमको बिरामी जो पहिलेदेखि दम भइरहेका हुन्छन् उहाँहरूलाई चाहिँ न्यानो गर्ने, न्यानो भन्दा पनि न्यानो भनेर फेरि आगो बालेर न्यानो पनि भएन होइन, सकेसम्म कपडाकै उसले घाम ताप्ने गरेर न्यानोमा राख्ने, झोलिलो कुराहरू बढी खुवाउने, त्यसपछि हजुरको यो डाइट्स एक्सर्साइज बढी केयर गर्ने। अनि यो जाडो महिना लागे लगत्तै चाहिँ बर्न केसेस पनि बढ्छ। यो आगो ताप्ने बिरामीले आगो ताप्ने भएको हुनाले चाहिँ बर्नको पेसेन्टहरू पनि आइरहनु भएको हुन्छ। बच्चाको केसमा लेस देन 2 इयर्स भनौँ, लेस देन 1 इयर्सलाई चाहिँ ब्रेस्ट फिडिङ एकदमै मजाले गराउनु पर्यो, न्यानोमा राख्नु पर्यो, झोलिलो कुराहरू खुवाउनु पर्यो, डाइट्स मेन्टेन गर्नु पर्यो। डाक्टर साहब, अहिले अब यो कोभिड सङ्क्रमणको समय छ होइन, यो समयमा चाहिँ आउने बिरामीहरूलाई चाहिँ अस्पतालमा कसरी व्यवस्थापन गर्नुभएको छ? अहिले चाहिँ भनौँ न यो 7-8 महिनादेखि जुन कोभिडको पेसेन्टहरू धेरै नै मात्रामा आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हाम्रो हस्पिटलमा फर्स्टमा इनिसियल र पहिलाको फेज र अहिलेको फेजमा डिफ्रेन्स छ होइन। पहिला चाहिँ पेसेन्ट आउने बित्तिकै हामीले इमर्जेन्सी बाहिरै हेल्थ डेस्क भनेर राखेका थियौँ, जस्तै ज्वरोको बिरामी, त्यसपछि रुगाखोकीको बिरामी होइन, उहाँहरूलाई चाहिँ हिस्ट्री लिन्थ्यौँ पहिला नै, ज्वरो छ कि छैन, कफ छ कि छैन। त्यो अनुसारले यदि कोभिड सिम्टम्सतिर गयो भने चाहिँ एउटा वेले म्यानेज गर्थ्यौँ भने, कोभिड होइन जस्तो लाग्यो भने चाहिँ हामीले अर्को तरिकाले म्यानेज गर्थ्यौँ। पहिला चाहिँ इमर्जेन्सीमा आएका बिरामीहरूलाई टेम्परेचर हेर्थ्यौँ, कफको हिस्ट्री लिन्थ्यौँ, त्यसपछि पहिला चाहिँ ट्राभल हिस्ट्री भनेर पनि लिन्थ्यौँ, कताबाट आउनुभयो त्यसले पनि एकदम म्याटर गर्थ्यो पहिला चाहिँ। अहिले चाहिँ त्यस्तो छैन। अनि पेसेन्टलाई चाहिँ कोभिड यदि सङ्क्रमित हो जस्तो लाग्यो भने चाहिँ हामीले सिम्पल ब्लड टेस्टहरू सबै इन्भेस्टिगेसनहरू पठाएर अनि पेसेन्टलाई चाहिँ होल्डिङ वार्ड भनेर खोलेका थियौँ यो लकडाउन भएपछि भनौँ न। त्यसपछि बिरामीलाई त्यहाँ राख्थ्यौँ अनि पिसिआर पनि पठाउँथ्यौँ, अनि त्यसको रिपोर्ट वेट गरेर त्यति बेलासम्म चाहिँ सिम्टोमेटिक म्यानेजमेन्ट, ज्वरोको लागि सिटामोलहरू नर्मली हामीले जस्तो सिम्टम देखिन्छ त्यो म्यानेज गरेर, अनि पिसिआरको रिपोर्ट आइसकेपछि यदि चाहिँ बिरामी कोभिड हो भनेर पोजिटिभ आयो भने चाहिँ त्यति बेला स्वास्थ्य मन्त्रालयको अनुसारले चाहिँ हामीले हजुर 1133मा कल गरेर मन्त्रालयसँग समन्वय गरेर चाहिँ बिरामीलाई त्यही अनुसारले व्यवस्थापन गर्थ्यौँ। उहाँहरूले कोभिड हस्पिटल भनेर तोकेको हस्पिटलहरू जस्तै यो टिचिङ वीर हस्पिटल होइन पाटन, उहाँहरूसँग चाहिँ हामीले आफैले नै कन्ट्याक्ट गरेर त्यसपछि यो एम्बुलेन्स 102 को एम्बुलेन्स थियो त्यसलाई चाहिँ उहाँहरूलाई त्यसमा म्यानेज गरेर अनि पठाउँथ्यौँ। यदि पिसिआर नेगेटिभ आयो भने चाहिँ हामीले हाम्रै हस्पिटलमा नै राखेर म्यानेज गर्थ्यौँ। पहिला चाहिँ त्यो थियो भने पछि चाहिँ स्वास्थ्य मन्त्रालयले नै होइन सबै बिरामीलाई चाहिँ कोभिड पेसेन्टलाई पनि सबै हस्पिटलले हेर्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि चाहिँ हामीले फेरि त्यही नै प्रोटोकल फलो गर्दै पोजिटिभ आए पनि तर सिम्टोमेटिक मात्रै हुनुहुन्छ, एकदम धेरै सिरियस हुनुहुन्न होइन, हाम्रो हस्पिटलमा चाहिँ कोभिड आइसियू छैन, त्यो हिसाबले चाहिँ आइसियू नै चाहिने बिरामी एकदम सिरियस केसहरूलाई चाहिँ
रिफर गर्छौँ अहिले पनि। होइन नर्मली म्यानेज गर्न मिल्छ भने चाहिँ हामीले हाम्रै हस्पिटलमा नै म्यानेज गरिरहेका छौँ। डाक्टर साहब, अब अहिले त बिरामीहरू सामान्य अवस्थाका कोभिड सङ्क्रमित बिरामीहरू खास अस्पताल नजानु पनि भनिएको छ र प्रायः सबै धेरैजसो चाहिँ होम आइसोलेसनमा पनि बस्ने गर्नुहुन्छ। आइसोलेसनमा बस्दा कस्ता कस्ता कुराहरूमा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ? होम आइसोलेसनमा बस्ने भनेको चाहिँ माइल्ड केसेसहरू भन्छौँ होइन, माइल्ड टु मोडरेट केसलाई चाहिँ होम आइसोलेसन बस्दा नै हुन्छ। अब होम आइसोलेसन बस्दा पनि आफूले सेल्फ केयर चाहिँ एकदमै धेरै चाहिन्छ। जस्तै यो कोभिडको केसेसमा चाहिँ फिभर धेरै आउने होइन, कफलाई चाहिँ एकदम कोही बिरामीलाई चाहिँ कफले गाह्रो हुने, ज्वरोको लागि एकदम रेगुलरली मोनिटर गरिराख्नु पऱ्यो फिभर होइन। त्यो छ भने सिटामोलहरू हामीले प्रेस्क्राइब गरेर हुन्छौँ। ज्वरो छ भने त्यसको सिम्टोमेटिक म्यानेज गर्नु पऱ्यो। अनि कफको लागि चाहिँ एकदमै धेरै कफ छ गाह्रो भयो भने हामीले एउटा SpO2 प्रब भन्छौँ, अक्सिजनको लेभल हेरिने होइन। त्यो चाहिँ आफूले एउटा घरमा किनेर राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। सेल्फ 90 भन्दा प्लस चाहिने हो अक्सिजन लेभल होइन। 90 आफैले मेजर गर्दाखेरि 90 प्लस छ भने चाहिँ होम आइसोलेसन कन्टिन्यू गर्दा भयो। इनकेस यो अक्सिजनको मात्रा कमी भयो, 90 भन्दा घट्न थाल्यो, आफूलाई एकदम गाह्रो भयो भने चाहिँ तुरन्त हस्पिटल जानुपर्ने हुन्छ। अनि होम आइसोलेसन बस्दा पनि आफूले चाहिँ आफूलाई ह्याप्पी राख्नलाई, खुसी हुनलाई आफूलाई एकदम मेन्टल्ली फ्रेस राख्नु पऱ्यो। यो मेन्टल इलनेसको कुराहरू पनि छन्। यो कोभिडले गर्दाखेरि धेरै मान्छेहरू डिप्रेसनमा गइरहेछन् होइन। त्यो हिसाबले चाहिँ आफूले केही न केहीमा इन्गेज गराउनु पऱ्यो। केही नोभल्सहरू भनौँ, आफूलाई इन्ट्रेस्ट पढ्नमा छ भने त्यो गर्दा भयो। हरेक कुराबाट पनि खानपानमा एकदम धेरै ध्यान दिनु पऱ्यो। यो हाइली प्रोटिनस डाइट भन्छ होइन, प्रोटिनयुक्त खाना चाहिँ धेरै मात्रामा खानु पऱ्यो, झोलिलो कुराहरू खानु पऱ्यो। डाइट र आफूलाई फ्रेस हुने काम आफूलाई सेल्फ केयर गर्न सक्यो भने होम आइसोलेसन ठिकै हुन्छ। कोभिड सङ्क्रमित बिरामीलाई चाहिँ श्वास प्रश्वासमा गाह्रो भयो भने चाहिँ तुरुन्तै नै जानुपर्ने भयो। अनि खोकीले गर्दाखेरि नै श्वास प्रश्वासमा गाह्रो हुने भएकाले क्रोनिक कफ अनि यो अक्सिजन लेभल डाउन हुने बित्तिकै चाहिँ तुरुन्तै हस्पिटल जानुपर्ने हुन्छ। यहाँ पनि कोरोना सङ्क्रमित हुनुभयो, प्रिकसनहरू त अपनाउनु भएको थियो होला, कसरी सङ्क्रमित हुनुभयो? इमर्जेन्सीमा ड्युटी गर्दाखेरि चाहिँ मोस्टली एभ्री डे नै 10 to 15 केसेस कोभिडको देखिराखिएको थियो। यो पहिलाको यो वैशाख जेठभन्दा पनि यो बिचको टाइम जुन असार श्रावण भदौको टाइम थियो, त्यति बेला चाहिँ रेगुलर बेसिसमै हामीले 8-9 जना पेसेन्ट कोभिड पोजिटिभ भेटिन्थ्यौँ। त्यति बेला प्रिकसन लिँदै पनि आफू पनि कोभिड सङ्क्रमित हुन पुग्यो। हामीले चाहिँ PPE लगाउँथ्यौँ, तर त्यसमा पनि ग्लोभ्स तुरुन्तै चेन्ज गर्ने भनेको चाहिँ 2टा पेसेन्टको इन्टरभलमा चाहिँ ग्लोभ्स मात्रै चेन्ज गरिन्थ्यो, अरू त खासै चेन्ज गर्ने भएन। अनि सेनिटाइज गर्थ्यौँ, ग्लोभ्स चेन्ज गर्थ्यौँ, त्यति नै मात्र। रुगाखोकीलाई मात्रै कोभिड भन्न त मिल्दैन होइन। कोभिडलाई चाहिँ लङ टर्म कफ, यो अरूको चाहिँ हजुरको यो 1 देखि 4 दिनसम्ममा सिम्टम देखिन्छ भने कोभिडको त लागेको 5 दिनदेखि पछि मात्रै सिम्टम्स देखिने भयो। लङ टर्म छ, अरू एसोसिएटेड फ्याक्टर्सहरू छ, जस्तै ज्वरो पनि छ, त्यसपछि यो श्वास प्रश्वासमा गाह्रो भइरहेछ, अनि विकनेसहरू भइरहेछ भने चाहिँ कोभिड हो कि होइन। त्यसमा पनि हामीले बिरामी आइसकेपछि एउटा एक्सरे, नर्मल ब्लड इन्भेस्टिगेसनहरू त गरि नै हाल्छौँ। एक्सरेले पनि फोक्सोमा चाहिँ दाग देखिने हुन्छ यो कोभिडको केसेसमा भने, यो सामान्य रुगाखोकीमा त दाग देखिँदैन। त्यसरी पनि एक्सरेको हिसाबले पनि हामीले छुट्याउँछौँ दुईवटा। हजुर, त्यसपछि एक्सरेमा हामीलाई डाउटफुल लाग्यो होइन, फोक्सोको दुवैपट्टि भागमा चाहिँ दाग देखियो भने चाहिँ हामीले PCR रिकमेन्ड गर्छौँ। त्यसपछि PCRले त डायग्नोस्टिक नै भइहाल्यो। हाम्रो यो लेटेस्ट भनौँ न रिसर्च अनुसार चाहिँ कोभिड पेसेन्ट पुरानो कोभिड भएको तर अहिले चाहिँ यो मुटुमा समस्या देखिने, हार्ट एट्याकको समस्या देखिने, त्यस्तै फोक्सोमा फेरि न्युमोनियाको समस्या पनि पछि गएर न्युमोनियाको समस्या देखिने, अनि स्ट्रोकहरू भयो, अल्जाइमर्स पनि देखिएको छ।
अब त्यसको रिसर्च हजुर कसैलाई रिसर्च त हुने बाँकी नै छ, एक्ज्याक्ट त अलिक तथ्याङ्क पछि नै आउला। कोभिड सङ्क्रमण भइहाले त्यसबाट बच्नको लागि के कुरामा ध्यान दिनुपर्ने हुन्छ? रेगुलरली सेनिटाइजर युज गर्ने, बाहिर निस्किँदाखेरि मास्क प्रयोग गर्ने। अब 24 आवर नै मास्क लगाउन सकिन्छ भन्ने त छैन होइन, आफूले घरमा बस्दा त्यति बेला प्रिकसन लिने ठाउँमा त परेन, तर बाहिर जाँदाखेरि भिडभाडमा जाँदाखेरि चाहिँ मास्क अनिवार्य रूपमा लगाउनु पर्यो, फ्रिक्वेन्ट ह्यान्ड वासिङ गर्नु पर्यो, सकेसम्म भिडभाडमै नजानु पर्यो। अनि कोभिड सङ्क्रमण भएको बिरामीसँग चाहिँ एक्सपोजर कम गर्नु पर्यो। सिभियर केसेस छ भने त हस्पिटलाइजको कुरा आइहाल्यो। होम आइसोलेसनमा बसेका छौँ भने चाहिँ आफूलाई कुनै न कुनै कुरामा इन्गेज गर्ने, रेगुलरली एक्सर्साइज गर्ने, डाइट्समा ध्यान दिनु पर्यो, मेडिटेसन गर्ने, सकेसम्म आफू कसरी इन्गेज भइन्छ, ह्याप्पी हुन सकिन्छ त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बिरामीमा चाहिँ नर्मल एउटा मान्छेमा चाहिँ इम्युनिटी डाउन यतिकै नै हुन्छ। इम्युनिटी डाउन भएको बेलामा चाहिँ कुनै पनि रोग, यो कोभिड मात्रै होइन, कुनै पनि रोगले चाहिँ सङ्क्रमण गर्ने चान्सेस एकदम धेरै हाई हुन्छ। हामीले यो के अरे कोभिडको केसेसमा चाहिँ इम्युनिटी कसरी बुस्टअप गर्ने त्यसलाई नै पहिला प्रिभेन्सन गऱ्यौँ भने चाहिँ अलिक बेनिफिट नै हुन्छ होला। यो बेलामा रुगाखोकी एकदम धेरै नै बढ्छ भनौँ न चिसो मौसममा। यो बेलामा चाहिँ कतिपय मानिसहरूले चेकअप गराउन नजाने अनि औषधि पसलमा गयो, औषधि किन्यो खायो होइन, त्यस्तो गर्ने चलन पनि छ। खासमा त्यो चेकअप नगराइकन औषधि खाँदा कस्तो असर गर्छ? कतिपय केसेसहरू सिम्पलमा त ट्रिटमेन्ट भइ नै हाल्छ होइन, आफैले गरेको आफ्नो विस अनुसारले खाएको मेडिसिनले कतिपय रुगाखोकी त यतिकै नै उपचार भइ नै हाल्छ। तर बिरामी सिभियर कन्डिसन छ, उहाँलाई चाहिँ थाहा छैन, तर आफ्नो अनुसारले मेडिसिन उहाँले खाइरहनु भएको छ भने चाहिँ त्यसको कम्प्लिकेसन्स चाहिँ बढी आएको पाइन्छ। नर्मल रुगाखोकी भनेर औषधि खाने, तर इमर्जेन्सीमा हामीले बिरामी हेर्दा हामीसम्म आइपुग्दाखेरि चाहिँ बिरामीको कम्प्लिकेसन धेरै भइसक्ने, सिरियस कन्डिसनमा मात्रै आउने, त्यस्तो पनि धेरै पाइन्छ। कोभिड सङ्क्रमण हुँदाखेरि चाहिँ कस्ता कस्ता लक्षणहरू देखिन्छन्? सुरुमा देखिने लक्षणहरू भनेको खोकी, ज्वरो, विकनेस होइन, यो बडी एकहरू बढी हुने, त्यसपछि ज्वरो पनि आउने, हाई फिभर, अनि कति केसेसमा चाहिँ डाइरियाको पनि सिम्टम्स देखिएका छन्। कस्तो बिरामीहरूलाई चाहिँ कोभिड सङ्क्रमित भयो भने चाहिँ एकदम धेरै जटिल हुने गर्छ? वृद्ध जसलाई चाहिँ कोमोर्बिड डिजिजहरू छ होइन, पहिल्यैदेखि सुगरको बिरामी, प्रेसरको बिरामी, मुटुको बिरामीहरू, पहिल्यै कुनै अपरेसन गरिएका बिरामीहरूलाई चाहिँ धेरै मात्रामा देखिएको छ, कम्प्लिकेसन धेरै हुने देखिएको छ। मृत्यु दर पनि यो जसलाई कोमोर्बिड विथ कोभिड छ होइन, उहाँहरूको चाहिँ मृत्यु दर धेरै भएको पाइन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि, हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ।
अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन, अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुषी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ, फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ, नभए दाइले कन्डम प्रयोग गरेको भए पनि त हुन्थ्यो। परिवार नियोजनको त धेरै साधनहरू रहेछन् नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ, इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला, त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा केही अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। हामी हरेक दिन आउने गर्छौँ यो कार्यक्रम लिएर। यहाँलाई थाहा भएकै कुरा हो, NTV प्लसमा, NTV कोहलपुरमा, NTV इटहरीमा। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। पछिल्लो समयमा हामी बढी शौखिन हुँदै गयौँ। हाम्रो जीवनशैली पहिलाको भन्दा फरक हुन थाल्यो। अभ्यास अर्थात् एक्सर्साइज कम हुन थाल्यो। हामी भौतिक रूपमा काम कम गर्न थाल्यौँ
त्यस कारणले गर्दाखेरि हाम्रो खानपान र जीवनशैलीले धेरै रोगहरू निम्त्याउन थाल्यौँ भनेर विज्ञहरूले भन्दै आएका छन्। त्यो देखिन्छ पनि, रोगहरू धेरै बढिरहेका छन्। त्यसमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ त खासमा? अहिले कोरोना भाइरसको सङ्क्रमण यसरी बढिरहेको समयमा कस्तो हुनुपर्छ? कस्तो जीवनशैली अपनाइयो भने हामीले आफूलाई स्वस्थ राख्न सक्छौँ? हामीलाई कतै साना लागिरहेका वरिपरि नै भेटेका कुराहरू पनि हामीले ख्याल नगर्नाले धेरै रोगहरू निम्त्याइरहेका हुन सक्छौँ, निको पनि नबनाइरहेका हुन सक्छौँ। त्यसो भए हाम्रो जीवनशैली कस्तो हुनुपर्छ? एकजना विज्ञसँग हामीले सोधेका छौँ यिनै प्रश्नहरू। उहाँ हामीलाई यसरी उत्तर दिँदै हुनुहुन्छ। नमस्ते, म डाक्टर अनिल भट्टराई, मुटु रोग विशेषज्ञ। संसारमा अहिले मुटु रोगको अवस्था भयावह देखिन्छ। संसारको सम्पूर्ण मृत्युदरको 30% मान्छेहरू मुटु एवं रक्तनलीको रोगले मरिरहेका छन् र अहिलेको पछिल्लो आँकडाले नेपालमा पनि त्यो नै देखिया छ। 30% जति मान्छेको मृत्यु चाहिँ कार्डियोभास्कुलर डिजिजले भइरहेको छ। त्यसले गर्दा तपाईँ हामी सबैजना आफ्नो परिवार, आफ्नो छिमेकलाई मुटु रोगीबाट चाहिँ जोगाउनु पर्ने आवश्यकता देखिन्छ र त्यसको लागि चाहिँ विशेष गरी हामीले ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ हाम्रो जीवनशैलीमा आएको परिवर्तन, त्यसमा चाहिँ हामीले अपनाउन सकिने सजगताहरू, त्यो भनेको विशेष गरी तपाईँको खानपिनमा दिनुपर्ने ध्यान, त्यो भनेको खानामा चिनीको मात्रा कम गर्ने, नुनको मात्रा कम गर्ने, सकेसम्म धुम्रपान मद्यपान नगर्ने, यी कुराहरूमा ध्यान दिनु पर्यो। त्यसपछि नियमित रूपमा केही न केही शारीरिक व्यायाम गर्नु पर्यो, जसले गर्दाखेरि कालान्तरमा गएर हार्ट एट्याक जस्ता भनौँ न जटिल रोग लागेर चाहिँ तपाईँ हाम्रो छिमेकमा, तपाईँ हाम्रो परिवारमा मृत्यु कसैको नहोस्। र केही गरी त्यस्ता रोगहरू लागिहाले पनि अहिले चाहिँ नेपालमै पनि मुटु रोगको उपचारमा धेरै प्राविधिक फड्को हामीले मारिसकेका छौँ। त्यसले गर्दा तपाईँहरू आत्तिहाल्नुपर्ने अवस्था छैन। तर 35 वर्षभन्दा माथिको मान्छेले नियमित रूपमा आफ्नो शरीरमा सुगरको मात्रा कति छ, आफ्नो प्रेसर कति छ, कोलेस्ट्रोलको लेभल रगतमा कति छ, यी कुराहरू मात्रै ध्यान दियौँ र वर्षमा एकचोटि भए पनि मुटु रोग विशेषज्ञलाई भेट्यौँ भने धेरै हदसम्म हामी मुटु रोगबाट बच्न सकिन्छ। र अहिले नेपालमा मुटुमा जाली हाल्नेदेखि लिएर, मुटुको भाल फेर्नेदेखि लिएर, बाइपास अपरेसनदेखि लिएर, जन्मजात मुटुको पुवालहरू टाल्नेदेखि लिएर सम्पूर्ण खालका मुटु रोगको उपचारहरू सम्भव छन्। त्यसले गर्दाखेरि तपाईँलाई केही गरी मुटु रोग लागिहालेमा पनि नआत्तिकन धैर्य गरेर मुटु रोग विशेषज्ञलाई भेट्नुभयो भने त्यो किसिमको समस्याहरूबाट तपाईँहरूले चाहिँ समाधान पाउन सक्नुहुनेछ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई, यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले
बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हार्ट जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हार्ट जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्, तिनले गएर अल्टिमेटली उसको हार्ट जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसली हार्ट कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुनु साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हार्ट जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हार्ट जोड्नेलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाँडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाँडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाँडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह दिनुहोस्। यङ एजमा पनि ढाँडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न हार्ट जोड्ने खिने कारणले चाहिँ बढी ढाँड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाँडहरू मुखको मुभमेन्ट कम हुने, ढाँड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाँड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित
हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ, किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ ढाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँले चाहिँ सहयोग लिनुपर्छ, किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। त्यस्तो जस्तो भन्नु त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूलाई दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने नगरेको बेलामा नगर्ने अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ, त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने बच्चाहरू रोएर दुःख दिने हुन्छन्, हातको चाहिँ हड्डी त्यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्, यही कुरा भन्न चाहन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। चेलीबेटी आफन्त बोलाइ ओइ बोलाइ, भिडभाड नगरौ कसैले, भिडभाड नगरौ कसैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकबिन, समय सकिन आँट्यो। स्वस्थ जीवनको यो 1 घण्टाको समयको बीचमा हामीले जति पनि सामग्री प्रस्तुत गऱ्यौँ ती यहाँलाई कस्तो लाग्दैछन्? हामीलाई सल्लाह, प्रतिक्रिया, सुझाव दिन नबिर्सनुहोला। तिनलाई हामी मार्गदर्शक मानेर अगाडि बढ्नेछौँ। अर्को कुरा, यहाँहरूसँग पनि कुनै स्वास्थ्य सम्बन्धी समस्या छन्, जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। टेलिफोन गर्नुहोस् या SMS गर्नुहोस्, भाइबर गर्नुहोस्, इमेल गर्नुहोस्, कुनै समस्या छैन। हामी तिनलाई सम्बोधन गर्नेछौँ र यहाँ तिनकै आधारमा अर्थात् यहाँहरूकै प्रश्नको आधारमा विज्ञहरूसँग कुराकानी गरेर विषयवस्तु छनौट गरेर कार्यक्रम निर्माण गर्नेछौँ। त्यसै गरी यो कार्यक्रम यहाँले NTV प्लस, NTV कोहलपुर, NTV इटहरका पर्दाहरूमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरूमा आफूलाई अनुकूलता परेको समयमा हेर्न सक्नुहुन्छ। त्यसको लागि युट्युब छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन छ, वेबसाइट छ, फेसबुक पेजमा पनि हामी यो कार्यक्रम अपलोड गर्छौँ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको फेसबुक पेजमा यो कार्यक्रम यहाँले प्रत्यक्ष रूपमै हेर्न सक्नुहुन्छ। अरू बेला पनि हेर्न सक्नुहुन्छ, सेयर पनि गर्न सक्नुहुन्छ यदि आवश्यकता महसुस भयो भने। आजलाई छुट्टिने बेला भएको छ। हामीले आज चिसो मौसमलाई केन्द्रमा राखेर कार्यक्रम निर्माण गऱ्यौँ, किनभने यो समयको आवश्यकता हो, माग पनि हो। चिसोबाट जोग्यौँ, हामी आग्रह गर्छौँ फेरि पनि। कोरोनाबाट जोग्यौँ, सबैलाई जोगाउँ। कतै हामी संवेदनशील नभइदिनाले हाम्रो परिवारमा रहेका ज्येष्ठ नागरिक या दीर्घरोगीहरू या बालबालिकालाई समस्या पर्छ कि त्यो पनि ख्याल गरौँ। हामी बाहिर हिँड्ने मान्छेहरूले त्यो ख्याल गरिएका पाउँदैनौँ, त्यो ख्याल गरौँ। यो अहिलेको आवश्यकता हो। यो आग्रहसँगै भोलि फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।